सबै नेपाली युट्युबर साथीहरूलाई हजुरहरूलाई वेलकम ब्याक छ मेरो च्यानलमा। फ्रेन्ड्स, आज फेरि मैले हजुरहरूलाई हिमालयनको प्रडक्ट बारेमा डिस्कस गर्न आएको छु। एउटा यो साबुन हो, हिमालयनको क्युकम्बर एन्ड कोकोनट सप हो। र मैले लास्ट भिडियोमा कन्टिन्यू हिमालयनकै प्रडक्टहरूको बारेमा मैले गरिरहेको छु। यहाँ जाडोको समय छ र यो प्रडक्ट चाहिँ एकदमै राम्रो प्रडक्ट भएको भएर चाहिँ म यसलाई चाहिँ रिभ्यू गरिहाल्छु भनेर मैले यसको रिभ्यू गर्दैछु। यसको रिभ्यू गर्नुभन्दा अगाडि यदि हजुरले मेरो च्यानलमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल, थ्याङ्क यू। हजुर फ्रेन्ड्स, अब म यसको डिस्क्राइब गर्दैछु। यो चाहिँ मैले आज हिमालयनको साबुन लिएको छु। हिमालयनको साबुनहरू पनि धेरै थरीको हुन्छ, तर केही राम्रो प्रडक्ट मैले मेरो स्किनमा लगाएर चाहिँ इफेक्टिभवाला जुन प्रडक्ट छ त्यो प्रडक्टको बारेमा डिस्क्राइब गर्दैछु। हिमालयनको क्युकम्बर एन्ड कोकोनट सप रिफ्रेसेस एन्ड रिजुभिनेट स्किन लेखेको छ। अब यो चाहिँ यो साबुन चाहिँ मैले 75 ग्रामको लिएको छु। 75 ग्राम भनेपछि हजुरको आइसी प्याक त्यस्तै 30-32 अराउन्डको हुन्छ, त्यसलाई नै नेपालीमा कन्भर्ट गर्नुहोस्। र यो सानो प्याक मैले हजुरलाई यसको म केही डेमो देखाउँदैछु। यो साबुन मैले किन हजुरलाई देखाउँदैछु भने यसको चाहिँ स्मेल भन्नुहुन्छ भने एकदमै प्लिजेन्ट स्मेल छ, एकदमै मजाको। जुन बेबीहरूलाई चाहिँ पर्फेक्ट यो साबुन चाहिँ युज गर्नको लागि। र यसको रिभ्यूको बारेमा मैले के डिस्क्राइब गर्दैछु, अब हिमालयनको यो क्युकम्बर एन्ड कोकोनट सपको चाहिँ काम के रहेछ भन्दा, क्युकम्बर एन्ड कोकोनट सप इज इनरिच विथ क्युकम्बर द्याट रिफ्रेसेस एन्ड जेन्टली क्लेन्जेस अवे एक्सेस ओइल एन्ड कोकोनट विथ हेल्प्स न्युरिसेस गिभ्स यु हेल्दी स्किन नेचुरली। हजुर, साँच्चै कि क्युकम्बरको काम भनेको हामीहरूको स्किनमा चाहिँ एउटा रिफ्रेसेस दिने हो, र प्लस त्यसमा चाहिँ हजुरको स्किनमा चाहिँ एउटा रिजुभिनेटिङ, त्यो भनेको एउटा स्किनलाई चाहिँ नयाँ जन्म दिनु हो, स्किनलाई चाहिँ एकदम रिफ्रेस, र जसको स्किन डल छ, ड्राई छ, उहाँहरूलाई चाहिँ एउटा नयाँ रिजुभिनेटिङ स्किन दिनु हो। र अर्को चाहिँ यसले के भन्छ भन्दा, कोकोनटले चाहिँ क्लिन्जरको काम पनि गर्छ, यही साबुनमै पाइन्छ। र एक्सेस ओइललाई चाहिँ फेसको जुन मेकअप पछाडिको एक्सेस ओइल हुन्छ त्यो एक्सेस ओइललाई पनि निकाल्छ। सोच्नु होला कि यो साबुन त बच्चाले युज गर्ने हो, बेबी सप हो होइन, मेकअपको लागि भन्नुहुन्छ होला, तर यो चाहिँ हिमालयनको प्रडक्ट चाहिँ हजुरहरूको एडल्ट र भर्खर न्युली बर्न बेबी सबैको लागि युज हुन्छ। कहीँ पनि मेन्सन गरेको छैन एडल्टले युज गर्नुहुन्न भनेर। र रह्यो अर्को काम यसको भनेको कोकोनट ओइल, कोकोनटले चाहिँ यसले के गरेको छ भन्दाखेरि यसले चाहिँ न्युट्रिसियस दिने काम गर्छ, प्लस स्किनलाई चाहिँ एकदम हेल्दी प्लस नेचुरली नै ग्लो दिने काम गर्छ। अब यसको डाइरेक्सन भनेको यहीँ पनि लेखिएको छ, वेट बडी एन्ड फेस एप्लाई जेनरसली एन्ड राइन्स लेखिएको छ। हामीहरूले आफ्नो पुरै सम्पूर्ण शरीरमा र फेसमा पनि लगाउन सक्छौँ यहाँ लेखिएको छ। र यसको कम्प्लिकेसन त त्यस्तो केही पनि आएको छैन। यो चाहिँ एकदमै मजाले एलर्जी पेसेन्टहरू जो हुनुहुन्छ उहाँहरू सबैले मजाले यो प्रडक्ट चलाउन सक्नुहुन्छ। हिमालयनको क्युकम्बर एन्ड कोकोनट सपको म हजुरहरूलाई केही डिटेल्सहरू भन्दैछु, जुन चाहिँ मलाई आफूलाई नै एकदमै राम्रो लागेको भएर चाहिँ मैले हजुरलाई डिस्क्राइब गर्दैछु। यसमा चाहिँ यो क्युकम्बरमा चाहिँ एकदमै मजाले एन्टी अक्सिडेन्टहरू एकदम मजाले पाइने, र त्यो जुन एन्टी अक्सिडेन्टले चाहिँ हाम्रो स्किनमा चाहिँ एउटा नयाँ ग्रो दिन्छ, मरिसकेको डेड सेल्सहरू फेरि एक्टिभेट हुन थाल्छ, र स्किनमा चाहिँ एउटा एकदमै मजाको सफ्ट र स्मुथ बनाएर यसले छोड्छ आफ्टर फेस वास। अनि कोकोनटको काम भयो, कोकोनट ओइलले चाहिँ हाम्रो शरीरमा या फिर हाम्रो फेसमा मजाले एउटा मोइस्चराइजरको काम गर्छ, जुनै पनि स्किनलाई यो चाहिँ मजाले नै हुन्छ, स्पेसियली यो चाहिँ ड्राई स्किनको लागि हो। अरूले पनि युज गर्नु मिल्छ तर ड्राई स्किनहरूले चाहिँ यो साबुन प्लिज युज गर्नुहोस्, एकदमै राम्रो छ। र अर्को कुरा, यो मजाको यो चाहिँ एकदमै एउटा भन्छ नि एक्सलेन्ट मोइस्चराइजर भन्छन् कि हामी ड्राई स्किनको लागि चाहिँ,
अनि प्लस यसले चाहिँ यो साबुनले चाहिँ हामीहरूलाई चाहिँ लाइक कतिलाई गर्मीको मौसममा कास लाग्ने प्रब्लम हुन्छ उहाँहरूलाई चाहिँ त्यो कास लाग्ने प्रब्लम एक्जिमा भन्छौँ हामीहरू त्यो प्रब्लमलाई पनि यसले सल्भ गर्ने काम गर्छ र स्किनलाई चाहिँ एउटा कुलिङ सेन्सेसन दिन्छ अनि हजुरहरूको स्किनमा चाहिँ इरिटेसन एलर्जी इरिटेसनहरू छ भने पनि त्यसलाई चाहिँ यसले मजाले रिड्युस गर्ने काम पनि गरेको हुन्छ र सबै सम्पूर्ण शरीरको फोहोर मैलाहरू भयो होइन जर्म्स डट्सहरू भयो त्यो सबै नै यसले चाहिँ हटाउने काम गर्छ र प्लस यो चाहिँ एन्टिब्याक्टेरियल सप पनि भयो हिमालयन क्युकम्बर एन्ड कोकोनट सपको चाहिँ मैले यो रिभ्यु जुन गरेँ हजुरहरूलाई जुन मेरो स्किनमा चाहिँ इफेक्टिभ एकदम मजाले यसले चाहिँ काम गरेको भएर मैले हजुरहरूलाई चाहिँ एउटा सानो रिभ्यु गर्दैन न त भनेर रिभ्यु गरेको हुँ यो चाहिँ हजुरहरूले ढुक्क भएर 100% ग्यारेन्टीको साथमा बेबीहरूलाई नवजात शिशु भर्खर जन्मिएका शिशुहरूलाई पनि उनीहरूको स्किनमा या फेसमा युज गर्न सक्नुहुन्छ र यसमा कुनै पनि त्यस्तो केमिकल्सहरू एडेड छैन किनभने म एउटा एलर्जिक पेसेन्ट हुँ क्रोनिक एलर्जिक पेसेन्ट हुँ जसको स्किनमा केही पनि म्याच हुँदैन कुनै पनि प्रडक्टहरू सो यो साबुनले चाहिँ एकदमै हिमालयनको प्रडक्टले चाहिँ मलाई एकदमै राम्रो इफेक्टिभ रिजल्ट दिएको छ यो त छ मेरो पर्सनल रिभ्यू हिमालयन क्युकम्बर एन्ड कोकोनट सपको बारेमा यदि हजुरहरू हिमालयनको साबुन युज गर्न चाहनुहुन्छ भने प्लिज निटुक्क भएर युज गर्नुहोस् यो साबुन र म जानुभन्दा अगाडि यदि हजुरहरूले मेरो च्यानलमा लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 हिट द बेल आइकन अनि साथसाथै मलाई कमेन्ट पनि गरिदिनुहोस् होला थ्याङ्क यू सो मच